नेपालका राष्ट्र निर्माता श्रीपाँच बडा महाराज अधिराज पृथ्वीनारायण शाहको 299 जन्म जयन्तीको पूर्व सन्ध्यामा छौँ हामी। पृथ्वीनारायण शाहले सिधुलीगढीबाट जब अङ्ग्रेज फौजलाई लखेट्यो, जुन अभय रूपमा उदाइरहेको शक्तिलाई हामी जस्तो एउटा सानो मुलुकले धपाउन सक्यो, त्यो रिसिभी अहिलेसम्म हामीले भोगिरहेछौँ। ससाना राज्यहरूमा बाँडिएका 22 तथा 24 राज्यहरूलाई एकीकृत गरी एउटै देशको सृजना गर्ने उहाँ आधुनिक नेपालको राष्ट्र निर्माताको रूपमा चिन्नुहुन्छ। पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियान बढ्दै गएर नेपाल राज्यको सिमाना पूर्वमा टिस्टा नदी, दक्षिणमा मगध र पश्चिममा सतलज नदीसम्म विस्तार भयो। पछि नेपाल अङ्ग्रेज युद्धपछि सुगौली सन्धिसम्म यो भूभाग नेपाल अधीनस्थ थियो। नेपालको इतिहासका शीर्षस्थ एवं श्रद्धेय पुरुष पृथ्वीनारायण शाहले विक्रम सम्बत 1831 माघे सङ्क्रान्तिका दिन 52 वर्षको उमेरमा नुवाकोट जिल्लाको देवीघाटमा देहत्याग गरे पनि नेपाल एकीकरण अभियान बुहारी रानी राजेन्द्र दशमी शाह छोरा बहादुर शाह लगायतले अगाडि बढाइरहे। उहाँको सम्झनामा पुस 27 गते नेपालमा राष्ट्रिय एकता दिवस मनाउने गरिन्छ। तर नेपालमा गणतन्त्र आइसकेपछि राष्ट्रिय एकता दिवससँगै उहाँको योगदान बिस्तारै इतिहासका पानाबाट झिक्न सुरु गर्यो। कुपुत्रहरू नेपालको जुन कुरा माहौल बनाइदियो, दुर्भाग्यपूर्ण त्यो वातावरणमा फसाइदियो। नेपालमा आजको दिनमा श्रीपाँच बडा महाराज अधिराज पृथ्वीनारायण शाहलाई आम नेपाली नागरिकले किन बिर्सनु हुँदैन? अहिलेको कुनै पनि स्कुल कलेज क्याम्पस युनिभर्सिटीका व्यक्तित्वहरूलाई त्यति राम्रो थाहा छैन। ए थिए भन्ने हुन्छ, ए भन्ने एमा गयो, पृथ्वीनारायण शाह ए हो, पृथ्वीनारायण शाह यो हो भन्नु पऱ्यो। हामीले ए होइन ए भनेर हामीले जाने पठाउने। नेपालको इतिहासमा उहाँको योगदान स्वर्गीय राजा महेन्द्रदेखि शाह वंशका अन्तिम राजा ज्ञानेन्द्र शाहसम्मका कुरा आज हामी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ समाजसेवी राज परिषद सदस्य द्वारिका मान सिंह प्रधान। 65-63 आन्दोलन 5 बम्बार जेटहरू तयार थियो राजा ज्ञानेन्द्रलाई मात्रै। उहाँ कालिन्चोक युवा क्लबका संस्थापक पनि हुनुहुन्छ। उहाँले विद्यालय जीवनबाटै समाजसेवा सुरु गर्नुभएको हो। दर्जनौ सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। आजको मितिसम्म कुनै पनि राजनीतिक दलमा आबद्ध हुनुहुन्न। पहिलो राष्ट्र अनि मात्र अरू भन्ने सिद्धान्त राख्नुहुन्छ। बाहिरी शक्तिहरूको आडमा गएर फसेर नारायण नीति त्याग नगरेको भए आज त्यही बेला यो देशको अस्तित्व सिद्धिन्थ्यो। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। पृथ्वीनारायण शाहलाई नेपालीहरूले कसरी लिनुपर्छ, उहाँको इतिहासको बारेमा यहाँले खोज्नुभएको जान्नुभएको विषय आज हाम्रा आदरणीय दर्शकहरूलाई राखिदिनु हुनको लागि म अनुरोध गर्छु। धन्यवाद। सर्वप्रथम म श्रीपाँच बडा महाराज पृथ्वीनारायण शाहको स्मरण गर्दै उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु, श्रद्धा सुमन नमन गर्दछु। पृथ्वीनारायण शाह यो नेपालको, जबसम्म हामी नेपाल भन्ने रहन्छ तबसम्म पृथ्वीनारायण शाह एउटै एउटा पाटोमा बाटोमा नमिटिने नाम हो। आज दुर्भाग्य इतिहास भूगोल हाम्रो नयाँ पिँढीहरूले सम्झेको पनि छैन, बुझेको पनि छैन, अध्ययन पनि गरेको छैन। र जुन व्यक्तित्वको हामी पछिन्नमा हिँड्नु पर्थ्यो
उहाँको दिव्य उपदेश शाश्वत सत्य वाक्यांशहरूलाई हामी अनवरत अनन्त कालसम्म हामी पछ्याउनु पर्ने त्यो मेटिदियो। इतिहासलाई फर्केर हेर्ने ठाउँसम्म पनि नराख्ने विभिन्न अनर्गल र विकृति विसङ्गतिले त्यसलाई ढाकेर पर पठाइदियो। इतिहास मेटिएर मेटिँदैन, तर जुन बखत चाहिने त्यो मेटाइरहेछ। भूगोल इतिहास भनेको त्यो हाम्रो बाल्य अवस्थादेखिको हाम्रो शिक्षा अनिवार्य रूपमा हुनुपर्ने कुरा छैन। भूगोल अलिअलि कुन जिल्लाबाट कहाँबाट को मन्त्री आयो भन्ने अलि थाहा छ होला। इतिहासको त नाम निशानै छैन। जुन महत्त्वपूर्ण कुरा इतिहासै हो। इतिहासलाई हेरेर बुढा मरे भाषा सरे, यही हो इतिहास। हामीले जुन कुरा राम्रो अहिलेको पिँढीलाई भन्छौँ, उसले अर्को पिँढीलाई राम्रो कुरा गर्दै जानुपर्ने कुरा हो इतिहास। त्यही इतिहास र यो नेपालसँग गाँसिएको पृथ्वीनारायण शाहले जुन यो हाम्रो नेपाल अस्तित्व आफ्नोपन हामी नेपाली भएर गौरवका कुरा गर्छौँ, तर नेपालीको अहिले कुन अवस्था छ, नेपाल कुन अवस्थामा पुगेको छ, त्यसले हामीलाई एउटा घचघचाउनु पर्ने को छ त? अहिले हेर्दाखेरि हामी एउटा अन्धकारमा डुलमुलाइरहेछौँ। यो अन्धकारको समय नेपालमा आइपरेको छ। जबसम्म पृथ्वीनारायण शाहको वंशहरू, यहाँले प्रदीप सरले निकाल्नुभएको कुरा, स्वर्गीय राजा महेन्द्र, स्वर्गीय राजा वीरेन्द्र, वर्तमान राजा ज्ञानेन्द्र, यिनीहरू भनेको हिङ गए पनि हिङको टालो हो, जसको कारणले हिङको बासले हाम्रो दु दृष्टिसम्म कुदृष्टि लगाउनेहरूलाई नाश गर्ने औषधि हो। हिङ भनेको हाम्रो त्यस्तो एउटा जैविक शक्तिको रूपमा हामीले चाहिँ औषधिको रूपमा हामी नाम लिन्छौँ। हाम्रो देश भनेको यो हाम्रो सनातन हिन्दू धर्मसँग प्रतिपालन, हिन्दूको नाम लिनु पऱ्यो भने देवादिदेव श्री महादेवको नाम आउँछ। महादेवकै अंश हो गोरखनाथ, जुन गोरखनाथ अनेक रूपबाट गोरखनाथको जन्म भएर जुन नेपालको लागि रक्षाको लागि पृथ्वीनारायण शाहलाई मार्गदर्शनको लागि आशीर्वादको लागि धेरै कुराहरू हामीले सुनेका छौँ, कथाहरू पढेका छौँ। यतातिर नजाउँ, किनभने इतिहासको कुरा सायद विद्वानहरूको अगाडि मैले बयान गरेर बस्नु पर्दैन। इतिहासकारहरूले विद्वानहरूले जताततै अहिले पृथ्वीनारायण शाहको बखान होइन आवश्यकताको कुरा भइरहेछ। त राजा महेन्द्र जसको कारणले हाम्रो यो नेपालको अस्तित्व सुरुमा सुदृढीकरण र एकीकरणबाट जुन नेपाललाई बचाइ बसेको छ पृथ्वीनारायण शाह नै हो। जुन नेपाल भन्ने सायद धेरै पहिलाका इतिहासमा कुरा भए पनि त्यो सुदृढीकरण सार्वभौम सत्ताको रूपबाट बलियो थिएन। त्यसले एकताको रूपमा बलियो र सार्वभौम सत्ता अहिलेसम्म हामी बोलिरहेछौँ, केही न केही यसको महत्त्वलाई बुझ्नेहरूले बुझ्छन्। र त्यसैले अब यो कुरा बुझाउनु, यो कुराको अर्थ लगाउनु अहिलेको पिँढीलाई अत्यन्त आवश्यक। त्यसको लागि अनेक किसिमका मान्छेले सिद्धान्तको कुरा गर्छन्। के हो सिद्धान्त? सिद्धान्त भनेको मैले त पढ्न पनि मन लाग्दैन। के हो? जुन कुरा आफ्नो राष्ट्र, समाज, देश, नागरिकलाई राम्रो कुरा हुन्छ त्यो सिद्धान्त हो। धेरै किसिमका सिद्धान्तहरू त्यस्ता निस्किरहेछन्। 8-10 कारणहरू आज हामी जो नेपाली भनेर यो भूमिमा उभिएका छौँ, पछिल्लो पुस्ता पछिल्लो समय पृथ्वीनारायण शाहको इतिहास पढाउने त के अझ इतिहास मेटिने काम गरियो,
उहाँका शालिकहरू ढाल्ने काम गरियो। आजको दिनमा हामीले पृथ्वीनारायण शाह एउटा त्यस्तो योद्धा त्यस्तो राजा उहाँको योगदानको कारणले गर्दाखेरि आज हामी स्वतन्त्र नेपाली सार्वभौम नेपाली भनेर ठाडो शिर पारेर उभिएका छौँ। अहिलेका पुस्तालाई विशेष गरी कुनै त्यस्तो दसवटा कारण अथवा बाह्रवटा कारण हामीले पृथ्वीनारायण शाहको इतिहास बिर्सिनु हुँदैन, उहाँलाई हामीले बुझ्नै पर्छ होइन भने वास्तवमा हामी नेपाली रहेन रहेछौँ भन्नको लागि त्यस्तो के कारणहरू हुनसक्ला? सर्वप्रथम पृथ्वीनारायण शाहले सबैलाई एक सूत्रमा बाँध्ने एउटा अनेकतामा एकता भन्ने कुरा नै सम्झिनु पर्यो। चार जात 36 वर्ण के हो यो? चार जात 36 वर्ण सयौँ भाषाभाषी वेशभूषाका हामी नेपाली कस्तो तरिकाले रमाएर आफ्नोपनलाई हाम्रो संस्कृति संस्कार धर्म प्रवृत्तिलाई विश्व प्रख्यात गरेर बसेको छौँ थियौँ। अहिले त मैले अन्धकारको युग जस्तो भयो यो देशको अवस्था र मलाई दुर्भाग्य रूपले र आफूलाई एउटा अफसोसका साथ भन्नुपर्छ कि हामीले त्यो कुरालाई कुनै नेतृत्व वर्ग पाएनौँ। इमान्दारी नै देशभक्त हो, इमान्दारी नै सत्य हो, इमान्दारी नै धर्म हो। जब मानिसमा इमान्दारी छैन त्यो असत्य हो, त्यो पाप हो, अधर्म हो। तर अधर्मै अधर्मले घेरिएको नेतृत्व त्यो पनि आयतित रूपबाट जुन शत्रुहरू एउटा कुरा सन्दर्भमा यहाँ मलाई याद आउँछ, पृथ्वीनारायण शाहले सिधुलीगढीबाट जब अङ्ग्रेज फौजलाई लखेटियो जुन अभय रूपमा उदाइरहेको शक्तिलाई हामी जस्तो एउटा सानो मुलुकले धपाउन सक्यो, त्यो रिसिभी अहिलेसम्म हामीले भोगिरहेछौँ। उनीहरूको पिँढीका पिँढी सन्तानका सन्तानले त्यस्तो किसिमको जटसूत्रमा आफ्नोपन आफ्नो राष्ट्रियता आफ्नो विजय देखाउन खोज्छ। हामी आफ्नोपन आफ्नो राष्ट्रियता हाम्रो आफ्नो अस्तित्व हामी मेटाएर गइरहेछौँ, मेटाउनेतिर लागिरहेछौँ। त पृथ्वीनारायण शाह जब उसको नामबाट यो मेटिएको छ तबबाट हामी खस्क्यौँ। आज राष्ट्र राष्ट्रियताकै ध्यानमा मनमा मनन गरेर पृथ्वीनारायण शाहका सन्तानहरूले आफ्नो बलिदान आफ्नो वैभव आफ्नो शक्ति आफ्नो सुख शैललाई त्यागेर निस्केका छन्। उदाहरण आफ्नो जीवन नै त्यसैमा सिद्धाउनु पर्यो, त्यो त धेरै काण्डहरूले देखाइरहेछ, मैले यसलाई विस्तृत रूपमा भन्नुपर्ने आवश्यकता छैन। तर एउटा कुरा भन्नै पर्छ, जुन बखतमा राजा ज्ञानेन्द्रले आफ्नो वैभव एकछिनको आफ्नो सुख शैललाई सम्झेर बाहिरी शक्तिहरूको आडमा गएर फसेर नारायण नीति त्याग नगरेको भए आज त्यही बेला यो देशको अस्तित्व सिद्धिन्थ्यो। अहिले त जताततै बाटो घाटोमा यही कुराहरूको चर्चा भइरहेछ। जे होस् एउटा कुनै पनि एउटा मेसिनेरी चिज एउटा गाडीको कुरा गरौँ मोटरको कुरा गरौँ धेरै किसिमका पाठपूर्जा हुन्छ, पाठपूर्जाले बिगार्यो म त्यो सत्य कुरा म आफूले त्यो भन्न हिचकिचाउँदिनँ। त्यो पाठपूर्जा एउटा नट बोल्ट भन्छ नि, एउटा किलाले गाडी बन्द हुन्छ त्यो खुस्किएपछि, त्यसरी खुस्किएको मात्रै हो। तर साँच्चै विचार गर्ने हो भने देश राष्ट्र जनताको लागि वातावरण यस्तो नराम्रो बनाइदियो, त्यो माहौलमा राजा ज्ञानेन्द्रले बुद्धिमत्ता नपुर्याइकन
केहीलाई सिद्ध्याउने तर सिद्ध्याएर मात्रै त हुँदैन, फेरि आफू पनि छ महिना नटिक्ने सिद्धिने अवस्था भएको र त्यसको लागि राजा ज्ञानेन्द्रले पनि मलाई समेत एउटा सोधनी बक्सेको थियो, पठाएको खबर थियो कि अब नारायणी छोड्न ठिक छ कि थियो। मैले भने यो माहौल यस्तो नराम्रो बनाइदिएको छ, यस्तो एउटा गोमन सर्पहरूको सलबलाएर यो सबै सिद्ध्याउने कामहरू भइरहेछ, यसमा छोडेर जाँदा आफू डाँडामा बसेर यो देशको चिन्तन मनन र बुढापाकाले भन्थे 12 वर्षमा खोला फर्किन्छ, हेर्नु पर्यो। खोला फर्किएपछि त के हो, खोला त फर्किने भनेको त एउटा अचम्म हुन्छ, यो अचम्म हुन्छ भनेको अहिले आएर अचम्म हुँदैछ। त्यही कुरालाई मैले बिन्ती चढाएको थिएँ र सरकारले त्यो बेला बुद्धिमत्ता भन्छु म, इतिहासले एउटा राम्रो देशभक्त कुरा चाहिँ त्यो कोरिनेछ इतिहासको पानामा, र त्यो नगरी बक्सेको भए निर्मल निवास पनि जान्थ्यो, आफू त कता हुन्थ्यो कता हुन्थ्यो। त्यसैले गर्दाखेरि मैले त्यो हिङको टालोलाई हामीले बचाउनुपर्छ। अब यो कुरा मैले धेरै राजनीतिक हिसाबले भनेको होइन, मैले एउटा राष्ट्रियताको भावनाले मेरो आफ्नो अन्तरात्माको पीडा पोखेको हुँ। प्रदीप सर, नेपालमा हामी जति पनि नेपाली छौँ, आदर्श पात्रको नाम लिँदाखेरि कि हामी इन्डियाको अङ्ग्रेजको महात्मा गान्धी होस् अथवा कार्ल मार्क्स होस् अथवा भनौँ न अब्राहम लिङ्कनदेखि लिएर आदर्श पात्रको रूपमा उनीहरूकै नाम लिन्छौँ, इतिहास उनीहरूको नै पढ्छौँ। पृथ्वीनारायण शाह, राजा महेन्द्र, बलभद्र कुँवर अथवा जति पनि हाम्रा राष्ट्र विभूतिहरू छन्, नेपालको इतिहासमा उहाँहरूले जति ठुलो योगदान गर्नुभएको छ उहाँहरूको योगदानको कारणले आज हामी नेपाली भएर बाँचेका छौँ भने उहाँहरूलाई किन हामी आदर्श पात्रको रूपमा लिँदैनौँ? अहिलेका राजनीतिक दलहरूले पृथ्वीनारायण शाहको दिव्य उपदेश, उहाँले दिनुभएको सिद्धान्त, वास्तवमा नेपालको एउटा मौलिकता, नेपाललाई चाहिने दिव्य उपदेश सिद्धान्त थियो भनेर भनिन्छ, उहाँहरूले त्यो सिद्धान्त अप्नाउनु भएको छैन। उहाँहरूको राजनीतिक सिद्धान्त भनेको माओवाद, कार्ल मार्क्स त्यो ढङ्गले लिएको देखिन्छ। नेपालको सरकारी कार्यालयमा उहाँहरूकै तस्विर टाँगिएको हुन्छ। यो बाटोतिर किन गयो नेपाल? प्रदीपजी, सबभन्दा दुर्भाग्य कुरा नै र साह्रै महत्त्वपूर्ण यो सवाल चाहिँ गर्नुभयो सरले, यो अवस्था किन भयो भन्दाखेरि हाम्रो आफ्नै देशका कुपात्रहरूले इतिहासको पाना पल्टायो भने धेरै कुपात्रहरूले सुयोग्य व्यक्तिहरूको सर्वस्व मात्रै होइन ज्यान समेत लिएर मृत्युदण्ड समेत दिएको धेरै कुराहरू छ। आज ती कुपात्रहरूको कारणले आज यो देशमा जुन बखत हामीले आफ्नो देशको यो विभूतिहरू, महान व्यक्तित्वहरूको उदाहरण दिनुपर्ने एउटा मामुली कुरा, संसारको पृथ्वीनारायण शाहभन्दा ठुलो व्यक्तित्वहरू मैले चाहिँ राष्ट्रको लागि समर्पण गर्ने, आफ्नो युवा अवस्थादेखि यो देशलाई, देशकै चिन्तामा देशलाई एकीकृत गरेर यो देशको अस्तित्व बचाउनको लागि आफ्नो बलिदान दिए भने पनि हुन्छ, युवा अवस्थादेखि लडेको, कुनै वैभव सुखशैलमा दिन बिताएको राजा बडा महाराज पृथ्वीनारायण शाह होइन, यो देश जनता र हाम्रो अस्तित्व नेपालको लागि लडे गए त्यस्तोको नाम लिनुको सट्टा अनेक अरूको कुरा हेर्नुहोस्। यो राष्ट्रको नोट एउटामा कुन चाहिँ नेपाली इतिहास पल्टायो भने अहिलेको वर्तमान कुरा गर्ने हो भने यो देशको योगदान गर्नेको व्यक्तित्वको फोटो राखेर नोट छाप्नु पर्यो, मोहर छाप्नु पर्यो भने अहिलेको अवस्थामा कसको छ ल है, जुन कि संसारको धेरै देशहरूले आफ्नो देशको महत्त्वपूर्ण व्यक्तिको फोटो राखेर नोट छापेको हुन्छ। यो नोटमा जबसम्म पृथ्वीनारायण शाह
को फोटो अंकित नोट हाम्रो निकाल्न सक्दैनौं, मोहर छाप्न सक्दैनौं, जनताले बिर्सेर जानेछ, पछिका पिँढीहरूले नामै लिन छोड्छ, नामै थाहा हुँदैन। हामीले त्यति एउटा काम महत्त्वपूर्ण गरेनौँ देशको अस्तित्वको लागि। त्यसैले म भन्छु तिब्बे उपदेश त शाश्वत सत्य ध्रुव सत्य हो, त्यो त अध्ययन गराउनुपर्छ। हाम्रो घरमा बाबुआमाले पनि टाइम टाइममा सिकाउनुपर्छ। इतिहासै नभएको बेलामा, भूगोलै नभएको बेलामा सिकेर आएको कुरा हो त्यो। देशको परिस्थिति, हाम्रो माटो भौगोलिक स्थिति अनुसारको कुराहरू छ त्यहाँ। हाम्रो आफ्नैपनको सिद्धान्त छ। त्यो बेला न मार्क्स जन्मेको थिए, न अब्राहम लिंकन जन्मेको थिए। डेमोक्रेटी र यो मार्क्सवाद भन्नु के हो, मैले किन बुझ्ने त्यसको कुरा, जबकि त्योभन्दा उच्च स्तरको आफ्नो देश परिस्थिति अनुसारको सिद्धान्त त पृथ्वीनारायण शाहको दिव्य उपदेशमा छ। हामी कति शान्तिप्रिय देश पनि हो, दैविक र धार्मिक संस्कृतिको मुहान हो यो देश। त्यस्तो देशमा सुहाउँदो किसिमको सिद्धान्त हामीले अप्नाएर आएनौँ, त्यसको दुर्भाग्य अहिले हामीले भोगिरहेछौँ। हाम्रो केटाकेटीले भोग्न पुगिरहेछ कि डेमोक्रेटी मार्क्सवाद भन्यो के हो, जबकि राजा पृथ्वीनारायण शाह बडा महाराजले यो सिद्धान्त त पहिल्यै अप्नाएर ल्याएको छ। कालु पाण्डेलाई र विराज बैखेती कसलाई प्रधानमन्त्री बनाउने, मुख्तियार बनाउने कसलाई भन्ने विषयलाई लिएर हामीले त्यो लिन दिन सक्छौँ जनताको जनमत, त्यही होइन डेमोक्रेसी हो। त्यसैले कालु पाण्डेलाई रजाइ गर्ने भन्ने भयो। अर्को जाइ कटक नगर्नु, झिकी कटक गर्नु, कसैलाई अन्याय अत्याचार नगर्ने, आफू अगाडि कसैलाई हामी आक्रोशित भएर लड्न नजाने, तर लड्न आउनेसँग हामी सतर्क र आफ्नो एउटा बल प्रयोगलाई हामी बोलियो भएर बस्नुपर्छ भन्ने कुरा। त्यो के जनतालाई रखवार गरेर देश बचाउनको लागि हामी त्यो पनि कम हुनु हुँदैन भन्ने कुरा त मैले अघि भने। यो त यत्रो सानो मुलुक, त्यो बेला त्यत्रो एकदम भैव संसारै विजय जस्तो भएर बसेको अङ्ग्रेजलाई लखेटे भने, त्यसैले यो आफ्नो ठाउँमा छ। अर्को जात जातिको कुरा के को, कम्युनिस्ट कम्युनिस्टले मान्दैन बरु जात जाति, हेला गरेको छ, सबै जातलाई तल राखेर आफू एउटै जातको मान्छे सबै ठाउँमा कुर्चीमा पुगेको छ। तर राजाहरूको पालामा, पृथ्वीनारायण शाह बडा महाराजको पालामा सब जात जाति, कामी दमाईदेखि लिएर सबै जातिको एक केन्द्रको रूपमा राज्य चलाएको इतिहास छ। कसले पढ्यो, कसले बुझ्यो? त्यसै प्रदीप सर, सबैभन्दा ठुलो कुरा भनेको त्यो शाश्वत सत्य, मैले जहिले पनि दोहोऱ्याएर कुरा गरिरहेको छु, कुन चाहिँ सत्य कुन चाहिँ असत्य भन्ने नि छुटाउन नसक्ने मान्छे के को विद्वान। अहिले सारा मान्छे विद्वान भइरहेछ, ओहो भाषण गर्ने दुनियाँ, यस्तो ल्यायौँ उस्तो ल्यायौँ, खोइ ल्याएर जनतालाई कहाँ सुख भएको छ? देशको अस्तित्व देशको हात कसको हातमा पुग्यो? त्यसैले यो धेरै कुराहरूलाई हामीले गर्न छोडेर हामीले सत्य, इमान्दारी, चरित्रवान, विवेकशील व्यक्तित्वहरू बनाउनेतिर लाग्यौँ, बल गऱ्यौँ, यो नेपाल, नेपाली आफ्नोपन, हाम्रो अस्तित्व, सार्वभौम सत्ता जे भन्नुहुन्छ त्यो रहन्छ। होइन भने मलाई त लाग्छ केही वर्षमै हामी अर्काको दलाल, दलाल त अहिले पनि छौँ, खालि देखावटी मात्रै यो नेपाल भन्ने छ, रिमोट सबै अर्काको हातमा छ। अब यो हामीले बुझेनौँ भने हामीले देख्न राम्रो पाउने हो कि नराम्रो पाउने हो? हाम्रो आफ्नो समय त गयो गयो, तर कमसेकम हाम्रो भविष्यमा हाम्रो पिँढीहरूको लागि आफ्नो अस्तित्व बचाउने अभियानमा र यो देशको यो सत्य तथ्य कुन अवस्थामा हामी पुर्याउने, लैजाने हो, कसलाई ल्याउने हो भन्ने कुरामा हामी सबै एकजुट भएर लाग्यौँ भने यी नै
बडा महाराज धीराज पृथ्वीनारायण शाहको हामीले श्रद्धा सुमन सत्य रूपमा अर्पण गर्ने कुरा जस्तो हुन्छ। आम नेपालीले पृथ्वीनारायण शाहको इतिहास बिर्सनु भनेकै हाम्रो अस्तित्व अथवा हाम्रो एउटा ओरिजिनल कुरा बिर्सिनु भन्ने नै जान्छ। एकदम एकदम ठिक कुरा हो। पृथ्वीनारायण शाहको हामीले अघि नै मैले भने जबसम्म नेपाल तबसम्म पृथ्वीनारायण शाह हुनुपर्छ। जबसम्म पृथ्वीनारायण शाहको नाम लिन्छौँ तबसम्म नेपाल रहन्छ। त्यसैले पृथ्वीनारायण शाह भनेको अहिलेको हामीले भनौँ अब इतिहासैमा ध्यान दिने मान्छेले त थाहा होला, नत्र भने अहिलेको कुनै पनि स्कुल कलेज क्याम्पस युनिभर्सिटीका व्यक्तित्वहरूलाई त्यति राम्रो थाहा छैन। ए थिए भन्ने हुन्छ, ए भन्ने एमा गयो, पृथ्वीनारायण शाह ए हो, पृथ्वीनारायण शाह यो हो भन्नु पऱ्यो हामीले, ए होइन ए भनेर हामीले जाने पठाउने। धेरै राजाहरूमध्ये पछिल्लो समय स्वर्गीय राजा महेन्द्रको नाम लिन्छ। उहाँको योगदान लगभग उहाँले 14 वर्ष जति 13-14 वर्ष जति शासन गर्नुभयो। त्यो अवधिमा उहाँले पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्गदेखि लिएर दर्जनौँभन्दा बढी उद्योग धन्दा कल कारखाना यावत विषयहरू नेपालमा 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्र उहाँकै पालामा छुटिएको थियो। उहाँले त्यसरी राष्ट्रको निमित्त योगदान गर्नुभएको थियो। उहाँलाई पनि अलिकति साङ्गोपाङ्गो इतिहास बङ्गाइएर लेखेर भनौँ न विभिन्न खालका आरोपहरू लगाइन्छन्। बिपीसँग तुलना गरेर बिपीलाई परास्त गर्नु नै राजा महेन्द्रको दुर्भाग्य, नेपाली जनताको दुर्भाग्य भन्ने हिसाबले पनि लिन्छ। राजा महेन्द्रलाई कसरी लिनुपर्छ आजको दिनमा? राजा महेन्द्र अर्को यो देशको सङ्कटलाई बचाउने जन्म हो, म त्यो भन्छु। राजा महेन्द्रसँग दैवी शक्तिको रूप जस्तो आफ्नै एउटा जन्मजात गुण ज्ञान र देशभक्त राष्ट्रभक्त विचार बोकेर आएको व्यक्तित्व हो राजा महेन्द्र। 10-12-14 वर्ष भन्नुभयो, मैले त देखेको 20 सालदेखि 28 साल, त्यो पनि 28 सालमा त बितिहालेँ। 8 वर्ष 10 वर्ष पनि राम्रो काम गर्न पाएन, साँच्चीकै काम भनेको त, किनभने 17 सालमादेखि 3-4 वर्षसम्म त त्यो एकदमै डामाडुल सबैतिरबाट चाहिँ अर्कै किसिमको खेलमा खेल्नु पर्यो। अर्को राणा शासनदेखिको आफ्नो कुनै सोच विचार अध्ययन गर्ने ठाउँ पनि नपाएको, तर कुनै युनिभर्सिटीमा पढ्ने भन्दा कम ज्ञान थिएन उहाँसँग। एक अर्को सच्चा राष्ट्रभक्त, यो कारणले कि आफू केही कमजोर भएको अवस्थामा पनि आफ्नो परवाह नगरिकन राष्ट्र देशलाई पहिले बनाउने अनि पछि पो हामी राम्रो हुन्छ भन्नेतिरबाट यी सबै उद्योग धन्दा र विकासका मार्गहरू कोरे, अनवरत रूपमा लागे। कूटनीतिक कुराहरूलाई अहिलेको इतिहासमा कुनै व्यक्तित्व छैन उहाँ जसले हाम्रो नेपालको अस्तित्व अन्तर्राष्ट्रिय क्षेत्रमा, जबकि त्यो बेला हाम्रो नेपाल भनेको यस्तो कमजोर अवस्थामा कि संसारमा कसैले चिन्दैन थियो। म आफैले पनि कति ठाउँ जाँदाखेरि नेपाल भनेपछि निपुल्स भन्छ, निपुल्स भने कुन देश रहेछ, निपुल्सको मान्छे भन्छ, अनि हामी एसियाको यो ए इन्डियन भन्थ्यो हेर्नु, अनि किङडम अफ नेपाल हिमालयन किङडम भने हिमाल माउन्ट एभरेस्ट भनेपछि ए माउन्ट एभरेस्ट चाहिँ कहाँ हो भन्छ, त्यो पनि हाम्रोमा होइन भनेर त्यस्तो अहिलेसम्म किताब त्यस्तो छ, जस्तो बुद्ध जस्तै अहिलेसम्म त्यस्तो हाम्रो होइन भन्ने कुरा छ। तर शाश्वत सत्य सत्य तथ्य भनेको कुनै न कुनै दिन त्यो सत्य नै हुन्छ। त्यसैले यो जुन राजा स्वर्गीय राजा महेन्द्रको जुन कुरा गर्नुभयो त्यो सत्य इतिहास हुन्छ। उहाँले जतिसुकै बङ्गाए पनि जे गरे पनि र उहाँको बलिदान मतलब जो व्यक्तिले आफूले सकेसम्म राम्रो देशको लागि त्याग गरे, राष्ट्रको भावनालाई न्युछागर गरे,
ती व्यक्तिहरू बलिदान दिएको जस्तो हो। जुन राजा महेन्द्रले आफ्नो जीवन बलिदान गरे त्यो राष्ट्रको लागि त्यो इतिहासमा स्वर्ण अक्षरले कोरिनेछ। शाह वंशको इतिहासमा 241 वर्षको अन्तिम राजाको रूपमा ज्ञानेन्द्र शाह भए। ज्ञानेन्द्र शाहले जुन खालको कदम चाले त्यो उनको एउटा भूल थियो, त्यस कारणले गर्दाखेरि शाह वंशको अन्तिम राजाको रूपमा उनी भए भन्ने खालको व्याख्या विश्लेषण गरिन्छ। आजको दिनमा उभिएर हेर्दाखेरि ज्ञानेन्द्र शाहलाई कसरी सम्झन सकिन्छ? हेर्नुहोस्, मैले अघि नै भने धेरै कुराहरू ध्यान पुर्याएर एउटा मेसिनको नट बोल्ट किला पनि राम्रो कस्नुपर्छ। राजा ज्ञानेन्द्रको कुरा गर्नुभयो, राजा ज्ञानेन्द्र आफसे आप यो राज्य चलाउने राजा हुने कोमा जन्मे पनि राजा हुने रोलमा थिएन। यो त अन्तर्राष्ट्रिय र यहाँको अब गाली गर्यो भने नमजा होला त कुपात्रै भन्छु म। कुपुत्रहरू नेपालकोहरूले जुन कुरा माहौल बनाइदियो, दुर्भाग्यपूर्ण त्यो वातावरणमा फसाइदियो राजा ज्ञानेन्द्रलाई। राजा ज्ञानेन्द्रले त्यस्तो थाहा हुँदाहुँदै पनि आफूले एउटा यो देशलाई बचाउन, यो देशको अस्तित्वलाई यसरी बिगार्नु हुँदैन भनेर सम्हाल्नुपर्ने अवस्था त्यो राजा ज्ञानेन्द्रले बनाएको त होइन नि प्रदीप सर। ठुला विद्वानहरूले गहिरिएर हेर्नु न, यो यस्तो अवस्था यो सबै आफू राजा हुनलाई ज्ञानेन्द्रले चाल खेलेर आएको भन्न सक्छ कसैले? तागत छ? कसरी भयो? अनेक कुराहरू कहाँबाट आयो भन्ने कुरा अहिले धमाधम यो सत्य तथ्य निस्किँदै छैन। सत्य पनि सत्य निस्किन्छ के, यो सबै माहौल बनाएर अनेक किसिमको हो। राजा ज्ञानेन्द्र अध्ययन राजाको लागि ऐतिहासिक कुरालाई बोल गरेर राज्य चलाउँछु भनेर त्यो अवस्थामा त्यो बखतमा तात्कालीन अवस्थामा त्यसरी हुर्किएको जस्तो लाग्दैन मलाई। राजा ज्ञानेन्द्रले यस्तो एउटा सपना जस्तो र अप्ठ्यारो अवस्थामा सम्हाल्न आइपुग्नुपर्ने अवस्था पुग्यो हो। मैले अघि नै यहाँलाई संक्षेप दिएँ, राजा हुने ज्ञानेन्द्र राजा ज्ञानेन्द्र सरकारको त्यो अध्ययनशीलता त्यो सबै बाहिर चलखेल गर्नलाई रोक्न सक्ने तागत बोकेर आएको भए आज यो अवस्था हुँदैन थियो। यस्तो अप्ठ्यारो अवस्थामा पर्यो र तैपनि त्यस्तो अवस्थामा एउटा आँट गरेर यो देशलाई फेरि राम्रोसँग म चाहिँ ऊ गर्छु भन्ने कुरामा उहाँले जुन कुरा गरेर देखाएको कुराहरू लुकाएको छ यहाँ धेरैले थाहा छैन। राजा आफू राजा मैले अघि नै भने सुखशैल भवल उहाँ भए अहिलेसम्म आफ्नो जीवनकालसम्म पनि राजैको शक्तिशाली भएर जस्तो भुटान उदाहरणको लागि भएर बस्ने इच्छा गरेको भए त्योभन्दा ठुलो त्याग त्यो इच्छा आफ्नो व्यक्तिगत परिवार आफूलाई मात्रै राम्रो नगरे देशको जनताकै लिएर त छोडेको हो नि तिनीहरूको कुरा मानेर बस्ने हो भने अहिलेसम्म मोज गरेर बस्न सक्ने अवस्था। त्यसैले त्यो बखतमा म त केही न केही एउटा संवैधानिक अङ्गमा थिएँ, त्यसकारण केही न केही कुरा मलाई अलि थाहा छ। के कुरा भने 65-63 आन्दोलन 5 बम्बार्ड जेटहरू तयार थियो राजा ज्ञानेन्द्रलाई मात्रै संरक्षण गर्ने, सारा नेपाली ध्वस्त गर्ने हिसाबमा। यो कुरा सोध्नुहोस् सबैलाई, मिडियाहरूमा पनि पत्र पत्रिकामा पनि आइसकेको छ। त्यसले मानिदिएको भए के हुन्थ्यो? राजा ज्ञानेन्द्र त एकदम ठुलो व्यक्तित्वमा हुन्थ्यो, नेपाल चाहिँ कहाँ पुग्थ्यो, खत्तम हुन्थ्यो। त्यसले त्यस्तो अधर्मी काम राजाले गरेन। राजा मात्रै होइन, कुनै पनि पृथ्वीनारायण शाहको सन्तानले गरेको कुरा अब हो। कुनै बुद्धि विचार दिन नदिने माहौलमा परेर फँसेकाहरू छन्। अर्को कुरा प्रदेश सरले मलाई
स्मरण गराउनु भयो 253 वर्ष। के को 253 वर्ष? शाह वंशले 253 वर्ष राज्य गरेको छैन। साच्चिकै हो भने शाह वंशको एउटा नयाँ सिद्धान्त प्रतिपादन गरेर पञ्चायत व्यवस्थालाई 30 वर्ष त्यो काललाई चाहिँ हामी शाह वंशको काल भन्न सक्छौँ। किनभने त्यो पनि अहिले कुनै राजनीतिक सिद्धान्तभन्दा कम छैन। सबभन्दा उच्च स्तरको नेपालको परिस्थितिमा त्यस्तो सिद्धान्त प्रतिपादन गरेर पञ्चायती व्यवस्था चलेको थियो। प्रदीपजी त्यो पनि अहिले स्वर्ण अक्षर हुन्छ भोलि गएर इतिहासमा। त्योभन्दा राम्रो अहिलेको कालमा को भयो त? अब पछि होला त्यो भन्न सक्दिनँ। राम्रो होस् कामना छ। र राणाहरूको खेलमा यो बाहिरीहरूको खेलमा सिद्धाइदिए 253 वर्ष त हामीले बुझ्यौँ कहाँ? हामीले इतिहास पढ्यौँ कहाँ? कसको खेल कहाँदेखि अहिलेसम्म? अहिलेसम्म पृथ्वीनारायण शाहको पालादेखिको अहिलेसम्म ऋषिवित अहिलेसम्म यहाँ खेल षड्यन्त्र चलिरहेछ। हामीले यो त्यही कुरामा र बसिराख्ने त्यो नाक काट्यो भन्ने कुरामा कीर्तिपुरको नाक काट्ने ठाउँ कहाँ? त्यति काट्न सक्ने त्यो जमात कसले देखेको छ? केही कुरा नराम्रो गर्यो भने यसले नाकै काटिदियो मेरो भनेर बाउबाजेले बच्चाहरूले बिगारेको नराम्रो काम गर्यो भने भन्ने चलन थियो। त्यसलाई बङ्गाएर टङ्गाएर दुनियाँ गरेर अब किनभने त्यस बेलाका बुढापाकाले कीर्तिपुरको लडाइँमा अब आफ्नो देशकै मान्छेले पृथ्वीनारायण शाह बचाइदियो कीर्तिपुरको। इतिहास पढ्नुहोस् एकपल्ट। त्यसले गर्दाखेरि त्यो आफ्नो बुढापाकाले भनिदियो ए यसले त आफ्नै शत्रुलाई बचायो भनेर नाक काट्यो मेरो भनिदिएको कुरालाई होला भन्छु म त अझ। त्यसैले यी एउटा सत्यपरक कुराहरू नभएको सत्य तथ्यलाई हामीले नकोट्याएर यो कागले कान लग्यो भन्दाखेरि कान छाम्नुको सट्टा पछि पछि दौडेर कागलाई पछि पछि कान ल्याऊ भन्न गएको जस्तो कुरा हो। अब हामीले साँच्चिकै देशको प्रदेशले भनेको जस्तो यो शिक्षा दीक्षा र राम्रा हाम्रो देशका विभूतिहरूको नामलाई उजागर गर्ने हो भने सर्वप्रथम हामी लड्नु पर्यो नेपालको इतिहास अनिवार्य रूपमा पाठ्य पुस्तकमा राख्नु पर्यो। अनिवार्य रूपमा पृथ्वीनारायण शाहको फोटो नोटमा अङ्कित गर्नु पर्यो। अनि हामी केही न केही हामीले नसकेको हाम्रो पछिका पिँढीहरूले नाम सम्झेर त्यसमा ध्यान दिएर अवश्य पनि यो देशको मुहार उज्याला बनाउनेछ। समृद्धि शान्ति कुरा त ठुल्ठुलो गर्न सक्छ जसले पनि गर्छ। राम्रो भनेर असल भनेर त जसले पनि भन्छ। काम गर्नु पर्यो असल राम्रो हो तब न कुराको सत्तर र त्यसको चाहिँ त्यो त्यसको सत्य तथ्य अनि पो उजागर हुन्छ परिणाम हुन्छ त्यसको। त्यसकारण हामीले कुरा भन्दा पनि हाम्रो आफ्नो कर्तव्य इमान्दारी साथ गरौँ। हामीले काममा अघि बढौँ। कुरै र भाषणले मान्छेको कान पनि दुखिसक्यो। टिभी पत्र पत्रिकाको खबर मान्छेले च्यात्न थालिसक्यो। टिभीमा थोक्न थालिसकेको छ नचाहिनु बोल्ने झुट मुट कुराहरू आफ्नै स्वार्थको कुराहरू गर्नेहरूको टिभी हेर्ने मान्छे अहिले छैन। राम्रो मान्छे चाहिँ आफ्नै पार्टीका मान्छे त त्यो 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 फोहोर कुरा बोक भने पनि बोक्छ। अहिले त्यस्तो परिस्थितिमा त्यो स्थितिमा छौँ हामी। हस् अत्यन्त धेरै धन्यवाद यहाँलाई। हस् धन्यवाद छ। हिमाल अनलाइन टिभी।